घाममा सुकाएर अनि त्यहाँ तिन चारवटा चाहिँ कमल ओढाइदिएर अनि पैतालामा ड्याङ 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 ड्याङको छोटो लौराले अनि त्यो हल्लाट हुन्छ कसो हुन्छ छोटो छोटो लौराले ड्याङ कमलले छोपेखा है देखेको छैन त्यहाँबाट करन्ट लाउने अब त मोर त ग्यारे भनेपछि दस पन्ध्र दिन जति करन्ट निकालिदिने अनि त्यहाँबाट त्यो करन्ट छोडेर होस्टेल सबै आइसक्यो अनि आइसकेपछि अनि फेरि करन्ट त्यो पहिला सुनमा झिङ्ग भएको थाहा हुन्छ त्यहाँबाट अरू थाहा हुन्छ पञ्चायतकालको कुरा है पञ्चायतकालको कुरो बाबु यति भोग्या हो कि हामीले भनेपछि वीरेन्द्रले नै अहिले यति भोग्या हो कि अहिले अब 46 साल पछिका काङ्ग्रेस भर्खरका काङ्ग्रेस जुर परेर हिँड्छ अब त्यो भोगेर पार्टी चाहिन्छ भनेर अरूलाई पुरानो पुरानो मात्रै यहाँ सोध्नुहोस् बिहेन्दवाडी जुटपानीमा अरू थिए कि बिहेन्दवाडीमा भान्जा सोध्नुहोस् मैले के भन्छ अहिले हामीले यहाँ कुरा भइसकेको तपाईँले विषय अब म त के भने छोराले म गुण राख्दै म नर्सरी बस्नुभयो तपाईँहरू सबै चिन्नु भए जिल्ला भयो तपाईँले चिन्नु भए म उठ्छु है भने छोरो उठ्छु अगाडि बढ्छु भन्दा बाउले हुँदैन भन्छ ल त बढ बाबु म तँलाई भोट कहिले हारे नि जिते नि भोटमा आउँछु भनेर माथितिर दुई तिनवटा भोटाने गएँ पदमपुर पनि गएँ सतीहरूको साथीहरूलाई पनि भने अब हात जित्छ अब कति दिन्छ साथीहरूले आराम थापा छ अब मैले छोरालाई चाहिँ अगाडि बढाएर भोटमा आएर हेरेँ त्यो बेला समिर त भन्दा के कुरा गर्नुहुन्छ बिपीसँगै हुनुहुन्थ्यो अरे तपाईँ बिपीसँग बिपीसँग 7 दिनसम्म उसमा चाहिँ भित्र पनि गोल घरमा पनि बस्छु गोल घर भनेको न उठ्न मिल्छ न बस्न मिल्छ हेरी यसो गरेर भन्नु त्यस्तै उठ्न मिल्दैन भन्न मिल्दैन त्यति भयो यात्रा चाहिँ राजनीति